नमस्कार नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु दर्शकवृन्द सधैँ आज पनि हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू समेटिएर आइसकेका छौँ कार्यक्रम हेर्दै जानुहोला नेपाल घुम्न आएका पर्यटकहरूको लागि दोस्रो गन्तव्य स्थल रहेको पोखरा क्षेत्रमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको सेवा र सत्कारको लागि थुप्रै होटलहरू सञ्चालन हुँदै आइरहेका छन् यसै सन्दर्भमा आज हामी यहाँहरूलाई पोखराको लेकसाइडमा अवस्थित टुकी रिसोर्टको बारेमा देखाउन जाँदैछौँ पर्यटकीय गन्तव्य पोखरा जहाँ वर्षेनी लाखौंको संख्यामा देश विदेशबाट पर्यटकहरू घुम्नको लागि आउने गर्छन् यिनै पर्यटकहरूलाई स्वागत सत्कारका लागि यहाँ थुप्रै होटेल तथा रिसोर्टहरू खुलिएका छन् यिनै मध्ये एक हो सन् 2017 सञ्चालनमा आएको टुकी रिसोर्ट पोखराको लेक साइडमा अवस्थित यो रिसोर्ट एयरपोर्ट र बस पार्कबाट नजिकैको दूरीमा रहेको छ ठेट नेपाली नाममा नामकरण गरिएको यो रिसोर्ट दुई रोपनी जग्गामा बनाइएको छ निकै राम्रो आकर्षक डिजाइनमा बनाइएको यस सुविधा सम्पन्न रिसोर्टमा डिलक्स स्ट्यान्डर्ड र हनीमुन स्विट गरी जम्मा 55 रुमहरू रहेका छन् होटल ताज भनेर मैले सञ्चालन गरेको थिएँ पोखरामा अनि ताज भनिसकेपछि त्यही बनाउने क्रममा मेरो अनुभवहरू पनि सङ्गालिँदै गयो अनि पोखरामा आउने जुन पर्यटकहरूको चाहनाहरू पनि मलाई थाहा भयो कस्तो खालको उहाँहरूलाई चाहिँ फेसिलिटी भएको होटलहरू चाहिन्छ कस्तो खालको चाहिँ सुविधाहरूमा चाहिँ उहाँहरू मन पराउनुहुन्छ रमाउनुहुन्छ भन्ने कुराहरू पनि मैले केही अनुभवहरूबाट लिएँ त्यही अनुभवको आधारमा त्यहाँ मेरो जुन पहिला होटलमा नभएका कुराहरूलाई यो नयाँ रिसोर्टमा लिएर आएर इम्प्लिमेन्ट गरेर चाहिँ नयाँ खोलेको हो हामीले एउटा नेपाली परम्परागत नामलाई नै लिएर अगाडि बढेका छौँ प्रायः अहिले बनेका नयाँ जति पनि होटलहरू छन् उनीहरूले चाहिँ विदेशी अथवा अन्य नामकरणहरू गरेको अवस्थामा यो टुकी भन्ने हामीले आफैले पनि चलाएको एउटा वस्तु हो जुन परम्परागत वस्तु हो त्यो नेपाली मौलिकतालाई नै अगाडि लिएर हामी अगाडि बढ्न खोजेका छौँ मेन कुरा हाम्रो यो लेक साइडकै प्रपर एउटा बिचमै छ अनि एयरपोर्टहरू बस पार्कबाट को लागि पनि धेरै डिस्टेन्स छैन लगभग 1.5 किलोमिटरको हाराहारी छ हामी ट्राभल गर्दाखेरि गाडीमा पनि विदिन 7-10 मिनट्समा हामी चाहिँ यहाँ आइपुग्छौँ टुकी रिसोर्टका हरेक कोठाहरूमा उच्च गुणस्तरका फर्निचरहरू लग्जुरियस बेड एलइडी टिभी टेलिफोन हाई स्पिड इन्टरनेट फेसिलिटी टी कफी मेकिङ फेसिलिटी फायर अलार्म्स सेफ लकको सुविधा रहेको छ यस होटेलमा 28 डिलक्स रुमहरू छन् जसमा आकर्षक इन्टेरियर डिजाइन मिनी बार सेपरेट बाल्कनी लग्जुरियस बाथरुम एलइडी टिभी जस्ता फेसिलिटीहरू रहेका छन् यसै गरी 22 स्ट्यान्डर्ड र 5 हनीमुन स्विट रुमहरू रहेका छन् नेपाली पर्यटन व्यवसायमा राम्रो अवसर देखेर यहाँ लगानी गरेको कुरा व्यक्त गर्छन् टुकी रिसोर्टका अस्ट्रेलियन लगानीकर्ता I thought it would be a great idea to make an investment here. The land became available at the right time, and it seemed to make sense. So we made a dream, we had a great plan, we got the right people, and we started to build a hotel. There's so many things to see in Nepal. There's, you know, rafting and paragliding and trekking, and I think the market is still very new and can be opened up even more. So I'm looking forward to an even greater future for the country. Nepal is safe, it's wonderful, it's welcoming, it's a beautiful country environmentally, the people are warm and friendly, and it's a wonderful place to see. There's so many things to do here,
So I would welcome everybody from anywhere, any country in the world. You'll be perfectly safe here and you'll have a wonderful time, I guarantee it. I can say that Pokhara is certainly one of the most beautiful places in Nepal. We have a great lake, we have beautiful mountains surrounding us, and particularly the climate. The winter is very mild. You can come here from a hot Australian summer and cool off, and it's very, very gentle weather. Summers are not too hot. I even love the monsoon. It's really interesting seasonally. So welcome, Australia. Tuki Resort le afna guest haruko basailai thap luxurious banauna hotel ma sabai kisimka Nepali tatha continental khana haru upalabdha garayeko cha. यसका लागि यहाँ दक्ष तथा प्रोफेसनल सेफहरु कार्यरत छन्। गेस्टहरुलाई ब्रेकफास्ट, लन्च र डिनरको फेसिलिटी यस होटलमा रहेको क्याफे पानसले दिइरहेको छ। क्याफे पानसको फाइन डाइनिङ, लाइभ किचनले सबैको मन लोभ्याउँछ। यो रिसोर्टमा भएको गार्डन, फ्री पार्किङ तथा पाँचवटा कन्फरेन्स हलले गर्दा यहाँ बिजनेस मिटिङ, सेमिनार तथा पार्टी गर्न पनि निकै उपयुक्त छ। एउटा कन्सेप्ट नाम टुकी रिसोर्ट भयो हैन। टिपिकल नेपाली नाम हो यो। अनि दियो दीप उज्यालो भन्ने अर्थले दिनु भयो र हामीले एउटा ब्रह्माण्डसँग जोडेर चाहिँ गरेको रुममा चाहिँ अब थीम भनेको त्यही नै एउटा हामीले पृथ्वी र ब्रह्माण्डलाई परिकल्पना गरेर यसको रुमको कलरहरू डिजाइन गरेछौँ। अब सुविधा चाहिँ हजुरको अब एउटा रुममा फाइभ स्टार होटलमा पाउने सुविधा भनेको हाम्रो सुपर डिलक्स र डिलक्स रुमबाट पाउन सकिन्छ। पोखराको धेरै होटलहरूमा कन्फरेन्स हलको फेसिलिटी छैन। हामीकोमा चाहिँ पाँचवटा हल छ। एउटा चाहिँ डिजे हल भयो, कोही मान्छेहरू इन्टरटेन गर्नु छ भने हामी डिजे हलमा लिएर जान्छौँ। त्यो हल ग्राउन्ड फ्लोरमा छ, करिब करिब 150-200 क्यापेसिटीको छ त्यो। त्यो चाहिँ इन्टरटेनको लागि हो। र कन्फरेन्स हल हामीसँग चाहिँ दुईवटा ठुलो कन्फरेन्स हल छ र बोर्ड मिटिङको लागि दुईवटा छ, गर्दा पाँचवटा हलहरू छ हाम्रो। एउटा चाहिँ कन्फरेन्स बेस, कर्पोरेट बेसको मान्छेहरू, इन्टरटेनको लागि आउने मान्छेहरू पनि त्यस्तो खालको ग्रुपहरू हुनुहुन्छ। पोखरा जाउँ, अब संस्थागत रूपमा कति कोअपरेटिभको मान्छेहरू, कसैले चाहिँ कम्पनीको मान्छेहरूलाई चाहिँ ओरिएन्टेसन पनि गर्ने, इन्टरटेन पनि गराउने, भन्दा पोखरा अब त्यसै राम्रो ठाउँ भइहाल्यो, सबैले रोज्नुहुन्छ भने चाहिँ त्यस्तो खालको मान्छेलाई चाहिँ हामीले के छ भन्दाखेरि अब प्रोग्रामहरू सिद्धिसकेपछि अनि उहाँहरूले अब डिजे इन्टरटेनमेन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले तल हलमा इन्टरटेन गराउँछौँ, प्रोग्राम हलमा हुन्छ। गेस्टले दिएको फिडब्याक अनुसार चाहिँ हामीले के पाउँछौँ भन्दा तपाईँहरूको ठाउँ शान्त छ अनि सफा छ अनि खाना चाहिँ मिठो छ तपाईँहरूको चाहिँ खाना भन्ने खालको कारणले रिपिट गेस्टहरू त्यसरी आउनुहुन्छ र हाम्रो बेस्ट पनि त्यही नै हो। टुकी रिसोर्टले गेस्टहरूलाई टु नाइट थ्री डेजको हनीमुन प्याकेज पनि दिइरहेको छ र आगामी दिनमा स्पा र स्विमिङ पुलको फेसिलिटी थप गर्ने योजना बनाएको छ। हजुर, हामीले विशेष गरी यो टु नाइट थ्री डेजको हनीमुन प्याकेज हामीले अफर गरेका छौँ। त्यसमा चाहिँ एयरपोर्ट बस पार्कबाट पिकअप गर्ने, ड्रप गर्ने होइन, अनि पोखरा साइट सिन भयो, अनि वान आवर बोटिङ भयो, त्यसमा अनि रुम डेकोरेसन छ। रुम डेकोरेसनमा चाहिँ फ्लावरहरू हुन्छ, त्यसमा फ्रुट बास्केटहरू अनि वाइन केकहरू राखेर स्पेसल हामीले चाहिँ गर्छौँ। अनि क्यान्डल लाइट डिनर, विशेष गरी क्यान्डल लाइट डिनरको चाहिँ अफर गर्छौँ। अब हामीले छिट्टै हाम्रै होटलको परिसरमा स्पा पनि सञ्चालन गर्ने जमर्को गरिरहेछौँ, हामीले प्लानिङ पनि गरिरहेछौँ। त्यसै गरी स्विमिङ पुलको पनि प्लानिङ गरिरहेका छौँ। टुकी रिसोर्टको सेवा तथा सुविधाको बारेमा यहाँका गेस्टहरू यस्तो भन्छन्। आई थिंक द कश्मीरस इन द पोखरा इज रियली हाई क्वालिटी एन्ड आई रियली लाइक टु सी द माउन्टेन अन्नपूर्णा। या इज द it's the most highest mountain I ever seen in my life and it's so beautiful. Yeah, I really like especially boating on the Pewa Lake and the visiting and shopping in the cashmere shops. I highly recommend young Korean people to try trekking and the rafting in Pokhara. I highly recommend people like family and friends to stay in Tuki Resort because they have nice food and buffet in here and the clean room. So I think it's a good place to stay
Why are you traveling Pokhara? まあ、ポカラに来てもう10回目になりますが、ここの、まあ、月リゾートを、まあ、私は使っています。で、日本から、まあ、私もお客様を、多く連れてきてますが、去年からですね、ここは新しく作り直して、非常に快適に過ごしています。で、まあ、ネパールは非常に今の時期気候がいいので、毎日いい感じで楽しませていただいてます。तपाईहरु पनि पोखरा घुम्न जाँदै हुनुहुन्छ भने अत्याधुनिक सुविधा सम्पन्न 5 स्टार लेभलको सेवा दिइरहेको लेक साइडमा अवस्थित टुकी रिसोर्ट तपाईहरुको सेवाका लागि तत्पर रहेको छ। हवस् त, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। हवस् त, म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई आजको लागि भने बिदा दिनुहोला। नमस्कार।